हाम्रो कार्यक्रम अब औपचारिक रूपमा सुरु हुँदैछ। सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू अब केही समय आफ्नो भोल्युम म्युट राखेर हाम्रो कार्यक्रम सुरु हुँदैछ। एकैछिन धैर्यता गरेर हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु सम्पूर्ण शिक्षक साथीहरूलाई। सर्वप्रथम त सम्पूर्ण शिक्षक शिक्षिका साथीहरूलाई नमस्कार। म दिनेश बजगाईको। सर्वप्रथम त यो हाम्रो यस फेमस एजुकेसन सेन्टरद्वारा आयोजित 3 दिने जियोजेब्रा आधारभूत तालिमको आज समापन कार्यक्रम हो। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गणित प्रेमी साथीहरूलाई, शिक्षक वर्गहरूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गणित शिक्षकहरूको हाम्रो एउटै उद्देश्य भनेको गणित विषयलाई कक्षा कोठामा कसरी विद्यार्थीहरूले सिकाउन सकिन्छ भन्ने नै हो। कक्षा कोठामा कसरी बोर्ड बिना नै हामी विद्यार्थीहरूलाई सिकाउन सक्षम हुन्छौँ भन्नु नै हाम्रो मूल उद्देश्य रहेको छ। यसै उद्देश्यलाई पूरा गर्नको निम्ति हामीले यस फेमस एजुकेसन सेन्टरद्वारा आयोजित 3 दिने आधारभूत जियोजेब्रा तालिममा सहभागी भएका छौँ। हुन त यो 3 दिन मात्रै भएको कारणले गर्दा 3 दिनमा हामीलाई चाहिने सम्पूर्ण कुराहरू हामीले नपाएका पनि हुन सक्छौँ र थोरै समय भए पनि तर पनि केही हाम्रो अथक प्रयासले केही सर हेलो दिनेश सर अब सुनिरहेको छ तपाईको साउन्ड। अब कन्टिन्यू ल अहिले सुनियो सर? हजुर एकदम कन्टिन्यू गर्नु सुनियो सर। सर्वप्रथम मैले फेरि भन्न चाहेँ, सर्वप्रथम त हाम्रो यस फेमस एजुकेसन सेन्टरद्वारा आयोजित 3 दिने जियोजेब्रा आधारभूत तालिममा सहभागी सम्पूर्ण शिक्षक शिक्षिका साथीहरूमा हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शिक्षकहरूको एउटै उद्देश्य भनेको गणित विषयलाई कसरी कक्षा कोठामा कसरी विद्यार्थीहरूको सामु सिकाउन सकिन्छ भन्नु नै हाम्रो मूल उद्देश्य रहेको छ। यसै उद्देश्यलाई पूरा गर्नको निम्ति हामी यस फेमस एजुकेसन सेन्टरद्वारा आयोजित 3 दिने आधारभूत जियोजेब्रा तालिममा सहभागी भएका छौँ। हुन त यो 3 दिन मात्रै भएको कारणले गर्दा धेरै कुरा हामीले 3 दिनमै नदिन पनि 3 दिनमै धेरै कुरा समावेश नगरेका पनि हुन सक्छौँ। तर पनि हामीले 3 दिनको अथक प्रयासमा जे जति गर्न सफल भएका छौँ। सायद केही तपाईहरुमा पनि केही जियोजेब्रा सम्बन्धी ज्ञान आयो होला भन्ने हामीले अपेक्षा राखेका छौँ। जब थोरै भए पनि केही सामान्य जानकारी दिन सक्षम भएका छौँ भन्ने हामीलाई लाग्छ। आगामी दिनहरुमा पनि यसरी नै हजुरको सल्लाह बमोजिम समय अनुकूल हुने गरी कार्यक्रम सञ्चालन गर्ने बाचा गर्छौँ। अब ढिलो नगरी यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सम्पूर्ण कार्यक्रमका लागि सभापतिको आवश्यक हुने हुनाले यस कार्यक्रममा पनि सभापतिको आसन ग्रहण गरिदिनु हुन लम्की चुवा नगरपालिकाका शिक्षा शाखा अधिकृत श्री सुरेन्द्र प्रसाद जोशीज्यूलाई माफी पाएँ मैले। सभापतिको आसन ग्रहण गरिदिनु हुन हाम्रो आयोजक बाट फेमस एजुकेसन सेन्टरका एमडी टङ्कचङ विष्ट सरलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद सर। अगाडि बढौं। सभापतिको अनुमतिबाट म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस्तै विशिष्ट अतिथिको रूपमा आजको यस कार्यक्रममा लम्कीचुवा नगरपालिकाका शिक्षा शाखा अधिकृत श्री सुरेन्द्र प्रसाद जोशी हुनुहुन्छ हामीसँग। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद सर। सबै सरहरुमा नमस्कार। त्यस्तै हामीलाई प्राविधिक रूपमा सहयोग गर्ने वा यो कार्यक्रमको मूल जिम्मा लिने फेमस एजुकेसन सेन्टर जुन लम्कीमा रहेको छ फेमस एजुकेसन सेन्टर र 3 दिने आइसिटी तालिमको
समापन कार्यक्रममा पनि उद्घाटन कार्यक्रमदेखि समापन कार्यक्रमसम्म पनि फेमस एजुकेसन सेन्टरको धेरै धेरै ठुलो हात रहेको छ। यो फेमस एजुकेसन सेन्टरले गर्दा नै हामीले यो कार्यक्रम गर्न सफल भएको हौँ। एकचोटि फेरि फेमस एजुकेसन सेन्टरलाई म धन्यवाद दिँदै एकचोटि यो कार्यक्रमको अगाडि फेमस एजुकेसन सेन्टरलाई सम्झिन समेत चाहन्छु र सम्पूर्ण शिक्षकहरूलाई वेलकम गर्न चाहन्छु अबको हाम्रो कार्यक्रममा। विशिष्ट अतिथिको रूपमा आजको कृष्ण प्रसाद अधिकारीजी हुनुहुन्छ। अघि बोल्दाखेरि उहाँलाई कार्यक्रम हजुर धन्यवाद। नमस्कार सबैजनालाई। म यहीँ उपस्थित छु। विशिष्ट अतिथि सर श्री कृष्ण प्रसाद अधिकारीज्यूको कार्यव्यस्तताको कारणले गर्दा उहाँलाई अलि हतार भएको कारणले कार्यव्यस्तताको कारणले गर्दा उहाँको हामी अहिले नै उहाँको कृष्ण प्रसाद अधिकारीज्यूको हामी चाहिँ उहाँको बारेमा केही 2-4 शब्द राखिदिनु हुन, उहाँको मन्तव्य अहिले नै सुन्नेछौँ। 2-4 शब्द राखिदिनु हुन सरलाई म विनम्र अनुरोध गर्दछु। धन्यवाद दिनेशजी। नमस्कार सबैजनालाई। यो फेमस एजुकेसन इन्स्टिच्युटले फेमस एजुकेसन सेन्टरले आयोजना गरेको यो 3 दिने जियोजेब्रा बेसिक तालिमका सभापतिज्यू, यस तालिमका प्रशिक्षकज्यू, यस कार्यक्रममा उपस्थित यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू र सम्पूर्ण शिक्षक शिक्षिका साथीहरूमा मेरो नमस्कार। मलाई चाहिँ यो साथीहरूले धेरै कार्यक्रमहरू गर्नुभएको छ र यो हुन त म उहाँहरूको गुरु हो, कुनै समयको गुरु हो। कुनै बेला जियोजेब्रा सुरु गर्दाखेरि जियोजेब्रा उहाँहरूलाई चाहिँ सुरुमा सिकाउने शिक्षकको रूपमा छु, तर उहाँहरूले धेरै प्रगति गरिसक्नु भएको छ। यो बिचमा अहिले चाहिँ यो पेन्डेमिकको सिचुएसनमा देशभरिका देशावरका शिक्षक साथीहरूलाई जसलाई चाहिँ जियोजेब्रा भनेको के हो थाहा नै नभएको, टर्म नै थाहा नभएको, जियोजेब्रा भन्ने चिज नै थाहा नभएको शिक्षक साथीहरू पनि हुनुहुन्थ्यो। धेरै साथीहरू हुनुहुन्थ्यो। उहाँहरूलाई देशभरि नै देशव्यापी रूपमा तालिम सञ्चालन गरेर कम्तीमा पनि म्याथमेटिक्सको एउटा सफ्टवेयरको बारेमा एउटा सुसूचित गर्ने प्रशिक्षित गर्ने एउटा ठुलो महान अभियान चलाउनु भएको छ। हाम्रो एसटिएफटीका साथीहरू हुनुहुन्छ, ट्राई फर लर्नका साथीहरू हुनुहुन्छ। हाम्रो चाहिँ यो अब वीर सरले चाहिँ त्यता बसेर पनि धेरै कामहरू गर्नुभएको छ। युट्युबमा उहाँहरूको भिडियोहरू पनि धेरै हेर्न पाइन्छ। यो चाहिँ हामी 2010मा जियोजेब्रा इन्स्टिच्युट अफ नेपाल हामीले गठन गर्दाखेरि हामीलाई चाहिँ त्यो जियोजेब्रा भन्ने संस्थामा बस्ने मान्छे नपाएर हाम्रो बेसराज मैनाली सरहरू पनि हुनुहुन्थ्यो, युएसमा पनि, अहिले युएसमै हुनुहुन्छ। हामी सबैको संयोजक यस एउटा संस्था गठन भएको थियो र हामीले चाहिँ अहिले भर्खरै यो पेन्डेमिक भन्दा सुरु हुनुभन्दा अगाडि हामीले एउटा चाहिँ कार्यविधि बनाएका थियौँ। अब यो त थाहा थिएन हामीलाई पेन्डेमिकको विषयमा। अब हामीले जियोजेब्राको तालिम चाहिँ प्रत्येक प्रदेशमा लानुपर्छ, यो म्याथमेटिक्स काउन्सिल मार्फत भन्ने हाम्रो चाहिँ कार्यक्रम थियो। तर ठ्याक्कै यो कोभिड सुरु भयो, त्यस पछाडि जुन किसिमको अनलाइन एजुकेसनको कुरा आयो, त्यस पछाडि हाम्रो विद्यार्थी भाइहरूले अनि शिक्षक सरहरूले ठुलो मेहनतका साथ जियोजेब्राको तालिम सञ्चालन गरिराख्नु भएको छ र त्यसै सिलसिलामा हाम्रो अहिले यो फेमस एजुकेसन सेन्टरले पनि जियोजेब्राको बेसिक तालिम सञ्चालन गरेको मैले जानकारी पाएँ। र यो गणितलाई टेक्नोलोजीसँग जोड्ने, डिजिटल टुलसँग जोड्ने र गणितलाई कसरी चाहिँ राम्रो तरिकाले भिजुअलाइज गरेर र विद्यार्थीले त्यसलाई कसरी गणितको नलेजलाई चाहिँ इन्टर्नलाइज गर्न सक्छ भन्ने कुरालाई, गणितलाई पनि हामीले कुनै अब्जेक्टको रूपमा, गणित म्याथमेटिक्स पनि एउटा किसिमको अब्जेक्ट हो र त्यसलाई अब्जेक्ट भइसकेपछि हामी त्यसलाई म्यानिपुलेट गर्न सक्छौँ, त्यसलाई भिजुअलाइज गर्न सक्छौँ, छुन सक्छौँ, चलाउन सक्छौँ
होइन भन्ने किसिमको हाम्रो विद्यार्थीहरूमा त्यो ज्ञान थिएन अहिलेसम्म। गणितलाई उनीहरूले गणितकै रूपमा अब्स्ट्राक्ट रूपमा हेर्थे र अब हाम्रो शिक्षक साथीहरूले यो सम्पूर्ण ज्ञान हासिल गरिसकेपछि कक्षा कोठामा आफूले प्राप्त गरेको ज्ञानलाई प्रयोग गर्नुहुनेछ र गणितलाई अझ सम्पूर्ण जनमानसमा पपुलर बनाउनको लागि गणित मिठो विषय, तितो विषय होइन, रसिलो विषय बनाउनको लागि पहल गर्नुहुनेछ। यही शुभकामना दिँदै र यस्ता कार्यक्रमहरूको अझै निरन्तरताको पनि शुभकामना दिँदै मेरो अलि अर्को पनि कार्यक्रम यहाँ भएको हुनाले कार्यक्रम उता सुरु भइसकेको छ 3:30 बजे। त्यसकारण म चाहिँ अलि सुरुमै बोलेँ र त्यसको लागि पनि क्षमा चाहन्छु र यो कार्यक्रमको पनि सफलताको शुभकामना दिँदै मेरा केही भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद सर। त्रिभुवन विश्वविद्यालयको लेक्चरर सर हाम्रो निम्तो स्वीकारेर यति सानो कार्यक्रममा पनि तपाईँ जस्तो विशिष्ट मान्छे हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो। त्यसको लागि हाम्रो आयोजक कमिटीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको कार्यको व्यस्तताको कारणले गर्दा पनि हाम्रो कार्यक्रममा आएर शोभा बढाइदिनु भयो, त्यसको लागि धेरै खुसी छौँ। तपाईँलाई धेरै धेरै फेरि हाम्रो आयोजक कमिटीबाट धन्यवाद दिन चाहन्छौँ हामीहरू। अब मन्तव्यको क्रममा शिक्षाविद तथा आजको कार्यक्रमको प्रमुख अतिथि लम्कीचुवा नगरपालिकाको शिक्षा शाखा प्रमुख सुरेन्द्र प्रसाद जोशी सरलाई मन्तव्य राखिदिन हुन अनुरोध गर्दछौँ। धन्यवाद सर। यस कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यू तथा सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरूमा मैले नमन गरी सम्पूर्णलाई मेरो नमन छ। सर्वप्रथम त अब जियोजेब्रा बेसिक तालिम चाहिँ आयोजना गरेकोमा फेमस एजुकेसन सेन्टरप्रति चाहिँ म शिक्षा शाखाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट आभारी छु। र यो जियोजेब्रा ट्रेनिङले हाम्रो चाहिँ गणित शिक्षणलाई अझ चाहिँ प्रभावकारी, सरल र चाहिँ बोधगम्य बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। र जुन चाहिँ हजुरहरूले सरहरूले चाहिँ यो आफ्नै आयोजनामा यसरी चाहिँ तालिम सञ्चालन गर्नुभयो र गणितलाई अझै चाहिँ प्रविधि मैत्री बनाउने र गणित शिक्षणलाई नयाँ ढङ्गबाट अगाडि बढाउने किसिमले जुन चाहिँ यो कार्यक्रमको आयोजना गरेर 2-3 दिने कार्यक्रम यो छोटो अवधिको भए पनि यसले चाहिँ हाम्रो कक्षा कोठाहरूमा अबको दिनहरूको सिकाइलाई एउटा नयाँ आयाम थप्नेछ भन्ने मैले चाहिँ आशा लिएको छु। र सम्पूर्ण सरहरूले जे कुरा चाहिँ यसमा सिक्नु भएको छ, यो जियोजेब्रा तालिमबाट जुन चाहिँ ज्ञान लिनु भएको छ, अब त्यसलाई कक्षा कोठामा चाहिँ कसरी प्रयोग गर्ने र हाम्रो लम्कीचुवा नगरपालिकाको सन्दर्भमा भन्दाखेरि हाम्रा यहाँका स्कुलहरूमा अब त्यसलाई कसरी हामीले इम्प्लिमेसन गर्ने, अब यो सम्बन्धी मलाई जियोजेब्रा सम्बन्धी म चाहिँ अब गणितको विद्यार्थी नभएको हुनाले यो भन्ने मलाई चाहिँ धेरै जानकारी छैन। त्यही भएर हजुरहरूले मलाई सल्लाह सुझाव दिनुहुन्छ यसको बारेमा, हामी यसलाई कक्षा कोठामा चाहिँ कसरी लग्न सक्छौँ र विद्यार्थीहरूको व्यवहारमा चाहिँ गणित सम्बन्धी अवधारणाहरूलाई चाहिँ सहज ढङ्गले चाहिँ प्रस्तुत गर्नको लागि हामीले कसरी आगामी दिनमा अगाडि बढ्नुपर्छ त्यो बारेमा हजुरले मलाई पक्कै पनि सल्लाह सुझावहरू दिनुहुनेछ र म त्यो आधारमा गणित शिक्षण र गणित सम्बन्धीका तालिमहरूको बारेमा चाहिँ आगामी दिनहरूमा आफ्ना योजनाहरू बनाउने छु। अनि मुख्य कुरा के हो भने गणित चाहिँ हाम्रो अब दैनिक व्यवहारिक जीवनसँग सम्बन्धित विषय हो र यो आधुनिक युगमा चाहिँ गणित बिना चाहिँ कुनै पनि कुरा सम्भव छैन र गणित चाहिँ विज्ञानको पनि आधार हो र हाम्रो दैनिक व्यवहारिक जीवनको पनि आधार हो। यो भएको हुनाले हाम्रा बालबालिकाहरूले गणित चाहिँ दैनिक व्यवहारलाई अझ सहज सरल बनाउनको लागि गणित सिक्नु चाहिँ अपरिहार्य छ। र यहाँ गणित शिक्षण सिकाइमा हाम्रो चाहिँ गणितका सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, तपाईँहरू नै बालबालिकाहरूलाई उनीहरूको भावी जीवनमा सरल बनाउनको लागि चाहिँ लागिराख्नु भएको छ। त्यसको लागि पनि चाहिँ म सरहरूप्रति आभारी छु र यहाँहरूले यत्रो कार्यक्रम आयोजना गर्नुभयो र यहाँ मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, त्यसको लागि पनि म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि हजुरले यस्तै कार्यक्रमहरू आयोजना गर्नुहुनेछ र त्यसमा पनि मेरो चाहिँ साथ सहयोग चाहिँ रहनेछ र हामीले चाहिँ के गर्नुपर्छ आगामी दिनहरूमा त्यो बारेमा पनि सल्लाह सुझाव दिनुहुनेछ र हामी एक आपसमा सहकार्य गरेर समन्वय गरेर चाहिँ अगाडि बढ्ने छौँ। र यो कार्यक्रमले हाम्रो गणित शिक्षणलाई एउटा नयाँ मोड दिनेछ भन्ने मैले आशा लिँदै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले आफ्नो 2 शब्द यहीँ टुङ्गाएँ। धन्यवाद। धन्यवाद सर तपाईँको मन्तव्यको लागि। अब तपाईँको सहयोगमा लम्कीचुवा नगरपालिका मात्रै नभएर देशैभर गणितले जियोजेब्रामा निकै फड्को मार्छ भन्ने हामीले आशा लिएको छु र तपाईँको सहयोगको पनि हामी अपेक्षा गर्दछौँ। यो हाम्रो गणितमा एक विशेष किसिमको डर रहेको छ। गणित भन्ने बित्तिकै डर पैदा हुने गर्छ विद्यार्थीमा,
त्यो डरलाई पनि हामी हटाउन तपाईँकै नेतृत्वमा तपाईँकै पहलले गर्दा हटाउन सक्षम हुनेछौँ भन्ने आशा राखेको छु। त्यस्तै अतिथिको रूपमा प्रविधि मैत्री शिक्षक समाजका वरिष्ठ उपाध्यक्ष श्री नवीन कडेलज्यू हामी माझ हुनुहुन्छ र छोटो मन्तव्यको लागि म नवीन कडेल सरलाई विनम्र अनुरोध गर्दछु। नवीन सर मलाई सुनिरहनु भएको छ? प्रविधि मैत्री शिक्षक समाजका वरिष्ठ उपाध्यक्ष नवीन कडेलज्यू हाम्रो अतिथिको रूपमा आउनुभएको छ। उहाँलाई मन्तव्यको लागि अनुरोध गरेको थिएँ। सरले सायद त्यस्तै उहाँको मन्तव्य हामी पछि लिने नै छौँ। अहिले भने ट्राई फर लर्नको एमडी तथा हाम्रो अतिथि जनक कार्कीज्यू हुनुहुन्छ मन्तव्यको लागि। उहाँलाई मन्तव्य राखिदिन हुन म अनुरोध गर्दछु। नमस्कार सबैलाई, म जनक सिंह कार्की। नमस्कार सर। यस कार्यक्रमका प्रमुख अतिथि, सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिहरू सम्पूर्णलाई नमस्कार। मैले यो प्रोग्रामको बारेमा आज मात्रै जानकारी पाएको हो, तैपनि सम्पूर्ण कार्यक्रम सुसम्पन्न समापन गर्न सफल हुनुभएकोमा फेमस एजुकेसन सेन्टरलाई विशेष धन्यवाद दिन चाहन्छु। म विशेष कारणवश यो इन्टरनेटको पहुँचभन्दा बाहिर रहेको कारणले म लामो समय बोल्न सक्ने अवस्थामा छैन र आफू पनि केही विशेष कारणवश भनौँ बिस्तारै सबैलाई जानकारी हुने नै छ। म बिजी भएको कारणले मैले फेमस एजुकेसन सेन्टरलाई आगामी दिनमा राम्रा यस्तै कार्यक्रम गर्दै जानु हुनेछ र सम्पूर्ण कार्यक्रम सफल पार्नुहुनेछ भन्ने शुभकामना दिँदै म छुट्टिन चाहे। थ्याङ्क यू। धेरै धेरै धन्यवाद सर। तपाईँले आगामी कार्यक्रमहरू यस्तै अपेक्षा राख्नुभएको छ। हामी पनि तपाईँको अपेक्षा अनुसार आगामी कार्यक्रमहरू पनि यस्तै वा योभन्दा धेरै राम्रो कार्यक्रमहरू वा यो सरहको कार्यक्रमहरू पक्कै पनि फेरि बनाउने नै छौँ भन्ने तपाईँलाई भन्न चाहन्छु। अब हाम्रो अतिथिको रूपमा आउनुभएको थियो घनश्याम अधिकारीज्यू, केन्द्रीय प्राविधिक सहयोग एसटिएफटीका केन्द्रीय प्राविधिक संयोजक शिक्षक घनश्याम अधिकारीज्यूलाई छोटो मिठो मन्तव्यको लागि म केही समय दिन्छु। केन्द्रीय प्राविधिक संयोजक एसटिएफटी को केन्द्रीय प्राविधिक संयोजक श्री घनश्याम अधिकारीज्यू तपाईलाई दुई चार शब्द राखिदिनको लागि अनुरोध गर्छौँ। तपाईले सुनिराख्नु भएको छ कि छैन सर? उहाँको मन्तव्य हामी पछि सुनि नै छौँ। अहिले भने एडमिनिस्ट्रेटिभ अफिसर ट्राई फर लर्नको एडमिनिस्ट्रेटिभ अफिसर मेरो आत्मीय मित्र श्री रूपेश बोहराज्यूलाई दुई चार शब्द राखिदिनको लागि म समय दिन्छु। रूपेश बोहराको सरको पनि हामीले मन्तव्य अहिले सुन्न पाएनौँ, पछि सुनि नै छौँ। अहिले भने स्क्रिनमा एसिस्टेन्ट हेड टिचर भीमसेन आदर्श सेकेन्डरी स्कुल नवलपुरको एसिस्टेन्ट हेड टिचर श्री नवराज घिमिरेलाई आफ्नो मन्तव्य राखिदिनको लागि म अनुरोध गर्न चाहे। धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आजको यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि, प्रमुख अतिथि एवं सम्पूर्ण अतिथिगण र सहभागी सम्पूर्ण शिक्षक साथीहरू, म नवराज घिमिरे, मेरो विद्यालय भीमसेन आदर्श माध्यमिक विद्यालय नवलपुर।
हामी लामो समयदेखि यही सिक्ने र सिकाउने क्रममा छौँ। एसटिएफटीले धेरै कुरा सिकायो अनि एसटिएफटीबाट नै हामीले सिकेर अथवा स्वतः स्फूर्त रूपमा पहिले नै आइसिटीमा दखल रहनुभएका वीर सर लगायतका यहाँ धेरै दक्ष सरहरू हुनुहुन्छ, जसले हामी जस्ता भर्खरै सिक्न लागेका मान्छेहरूलाई संस्थागत रूपमा अथवा व्यक्तिगत रूपमा अथवा यहाँहरूको जस्तो जुन अहिले यो जुन हजुरहरूको एउटा इन्स्टिच्युटले पनि यो खालको चाहिँ टिचरहरूलाई इन्सपायर गर्ने मानेमा अथवा सिकाउने मानेमा जुन ढङ्गबाट लाग्नु भएको छ, त्यो मानेमा पनि म र म जस्ता आइसिटीमा रुचि राख्ने सम्पूर्ण साथीहरूको तर्फबाट पनि मैले यहाँहरूलाई हार्दिक आभार तथा धन्यवाद भन्न चाहेँ। र यो सिक्ने र सिकाउने क्रममा मैले यो जुम जस्तो यो मेरो व्यक्तिगत फोन नम्बर पनि हो र मैले यहाँहरूलाई जुन सहयोग गर्न पाएँ त्यो मानेमा पनि म धेरै खुसी छु। र मैले मेरो यो व्यक्तिगत लगानीको जुन पनि होइन र हामीलाई माथमाटिक्स सिक्ने र सिकाउने मानेमा नै राजु बजगाई भन्ने एकजना गोर्खा जिल्लाका एकजना साथी जो अमेरिका बस्नुहुन्छ, उहाँले स्पोन्सर गर्नुभएको छ। त्यो मानेमा पनि हामीले सबैतिर प्रयोग गर्न पाएका छौँ र हामी जति पनि सहभागी साथीहरू हुनुहुन्छ यहाँहरूले त्यो यो जुम आइडीको जुन फोन नम्बर छ त्यो फोन नम्बरमा सम्पर्क गरेर यहाँहरूले पनि आवश्यकता पर्दाखेरि यसलाई सिक्ने र सिकाउने मानेमा कहीँ कतै पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँहरूले वीर सरसँग सम्पर्क गर्न सक्नुहुन्छ अथवा यो नम्बरमा नै सम्पर्क गर्नुहुन्छ। त्यो कुरा पनि मैले यहाँहरूलाई अवगत गराउन चाहेँ। र हामी एउटा सानो 5-7 जनाको टिमले पनि हामीले यसरी नै जियोजेब्रा लगायत आइसिटीका विषयवस्तुहरू बेलुका 6:45बाट हामी बेलुका सधैँ नियमित रूपमा जोडिएर सिक्ने र सिकाउने गरेका छौँ। हामी अधिकांश त त्यसमा जोडिने साथीहरू पनि छौँ र नजोडिने साथीहरूलाई पनि मैले त्यो कुरा विनम्र अनुरोध गर्न चाहेँ। र यो संस्थाले जुन ढङ्गबाट चाहिँ टिचरहरूलाई यो 3 दिनसम्म सिकाउने काम गर्यो, त्यो मानेमा यस्ता कार्यक्रमहरू फेरि पनि गरोस् र वीर सर लगायतका जो साथीहरू यहाँ सिक्ने र सिकाउने क्रममा सदैव हामी जस्ता साथीहरूलाई उत्साहित गरिराख्नु भएको छ, उहाँहरूलाई यो किसिमको चाहिँ मनोकांक्षा, यो किसिमको मनोभावना सदैव आइराखोस् र यस्ता कार्यक्रमहरूले सदैव सफलता पाउन् र हामी टिचरहरूको सिक्ने र सिकाउने कुरालाई अगाडि बढाएर सम्पूर्ण शिक्षक साथीहरूको हाइट बढाउने काममा अथवा सम्पूर्ण शिक्षक साथीहरूको सिकाइलाई उँचो बनाएर सम्पूर्ण विद्यार्थीहरूको जुन सिक्ने क्षमता अथवा सिकाइमा हामीले सहयोग गर्न सकौँ भन्दै मैले कार्यक्रमको सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्गाएँ। हस्, धन्यवाद। बनाउनु बहुत टाइम लाग्छ कि है? धेरै धेरै धन्यवाद सर आफ्नो गकिलो मन्तव्यको लागि। पक्कै पनि तपाईँले दिनुभएको बाटोमा हामी जानेछौँ। तपाईँले सोच्नु भएको कार्य चाँडै नै हामी पुरा गर्नेछौँ। वीर सर हुनुहुन्छ, उहाँले गर्नु नै हुनेछ। अब भने प्रविधि मैत्री शिक्षक समाजका वरिष्ठ उपाध्यक्ष श्री नवीन कणेल, शिक्षक नवीन कणेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि हामी अनुरोध गर्दछौँ। हार्दिक धन्यवाद सर। आजको यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू, शिक्षकहरूलाई गणितलाई व्यावहारिक बनाउने र गणितलाई कसरी सहज रूपमा सरल रूपमा सिकाउन सकिन्छ भन्ने अभियानमा लागेर समस्त सिक्न इच्छुक शिक्षक साथीहरूलाई जियोजेब्रा सिकाउनको लागि यो इनिसिएसन लिनुभएका आदरणीय सरहरू। सर, मेरो साउन्ड सुनेको छैन? हेलो सर, सुनिएको छ सर। भन्नुहोस् सर, भन्नुहोस्। त्यसै गरी यो सिक्ने र सिकाउने क्रममा लाग्नुभएका सम्पूर्ण उपस्थित आदरणीय सर म्यामहरूलाई म एसटिएफटी नेपाल र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। एउटा इन्स्टिट्युट भएर पनि इन्स्टिट्युटको प्रायःजसो इन्स्टिट्युटहरूको उद्देश्य भनेको केही कुराहरू विशेष गरी आफ्नो प्रोफेसनल कामहरू गर्ने र कुनै पनि कुराहरूलाई इकोनोमिकसँग जोडेर त्यसरी अगाडि बढ्ने हुन्छ तापनि जुन यो फेमस एजुकेसन सेन्टरले निःशुल्क रूपमा सर म्यामहरूलाई एउटा जियोजेब्राको कन्सेप्ट दिनको लागि यो कार्यक्रमको आयोजना गर्नुभयो। यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सराहनीय काम हो। अहिले आएर
धेरै ठाउँमा धेरै आदरणीय सरहरूले यो साथीहरूलाई सिक्ने आफूले सिकेका कुराहरूलाई सेयर गर्ने यो सेयरिङ कल्चरको विकास भएको छ। यो पेन्डेमिक अवस्थाले जुन एउटा अवसर पनि प्रदान गरेको छ र यसबाट धेरै सरहरूले धेरै ठाउँबाट धेरै कुराहरू सिक्ने जुन अवसर पाउनुभएको छ, यसको लागि यो सम्पूर्ण टिम र यो सिकाउनको लागि प्रेरित हुने अथवा आफूले जानेका कुराहरूलाई सेयर गर्ने अभियानमा लाग्नुभएका सम्पूर्ण अभियन्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म विशेष गरी यसमा पनि प्रशिक्षक हाम्रो वीर सर हुनुहुन्छ, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो STFT को ट्रेनिङ चलिरहेको बेलामा अथवा हामी निरन्तर सिकाइको क्रममा पनि उहाँ आएर हामीलाई धेरै दिनसम्म आफूले जानेका कुराहरू सहजीकरण गर्ने अवसर दिनुभएको छ। उहाँले सहजीकरण गर्नुभएको छ, धेरै कुराहरू सिकाउनु भएको छ र मेटेरियल कन्स्ट्रक्सनको कुराहरूमा पनि हामीसँगै कोअर्डिनेसन गरेर सामग्री निर्माणमा पनि उहाँले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र उहाँसँग भएको ज्ञान यो जियोजेब्रा सम्बन्धी धेरै ज्ञान छ। यो साथीहरूलाई अब 3 दिनमा कति दिन सक्नुभयो, अबका दिनहरूमा पनि यस्ता कार्यक्रम अथवा यस्ता अवसरहरूमा उहाँहरूले यस्ता कुराहरू दिनुहुनेछ र उहाँले आफूले बनाएका सामग्रीहरू पनि सम्पूर्ण सरहरूलाई दिने र त्यसको प्रयोग पनि कसरी गर्ने, सामग्री दिएर मात्र हुँदैन, त्यसलाई प्रयोग गर्नको लागि आवश्यक पर्ने भिडियो पनि तयार गरेर उपलब्ध गराउने भन्नुभएको छ। यसको लागि उहाँको यो कामको म हार्दिक सराहना गर्दछु। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कतिपय साथीहरूमा के पनि हुन्छ भने आफूले जानेका कुराहरू अथवा आफूसँग भएका कुराहरू सेयरिङ नगर्ने प्रवृत्ति पनि हुन्छ। तर उहाँले एकदम दुःख गरेर एउटै एप्लेटलाई हप्तौं दिन लागेर तयार गर्नुभएको छ। ती तयार गरेका सामग्रीहरू साथीहरूलाई उपलब्ध गराउने र ती कक्षा कोठासम्म पुगुन् अथवा देशका हरेक ठाउँका कक्षा कोठामा ती आफूले बनाएका सामग्रीहरू पुगुन् र विद्यार्थीहरूले सहज रूपमा सिक्न पाउन् भन्ने उद्देश्य राख्नुभएको छ। यसको लागि उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यसरी यो सिक्ने क्रममा हामी पनि लामो समयसम्म STFT को तर्फबाट देशका हरेक ठाउँहरूबाट देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण साथीहरू एक ठाउँमा जम्मा भएर आफूले जानेका कुराहरू सिक्ने र सिकाउने जुन क्रममा लाग्यौँ र हाम्रो यो क्रम निरन्तर रहिरहेको छ। हाम्रो गणित शिक्षकको टिम पनि हामी लामो समयसम्म सँगै बसिरहेका छौँ। यो दसैँ तिहारको ब्रेक अथवा यो दसैँ तिहार मनाउने क्रममा हामीले केही समय हामीले स्थगित गरेका थियौँ। अब हामी तत्कालै त्यो क्रमलाई पनि हामी जोड्नेछौँ, हामी सुरुवात गर्नेछौँ र यहाँहरूसँग पनि हामी कोअर्डिनेसन गरेर जानेछौँ। यसको आज यो इन्स्टिट्युटको डाइरेक्टर अथवा प्रमुख हुनुहुँदो रहेछ हाम्रो टङ्कजङ सर, आदरणीय टङ्कजङ सर पनि हामीसँगै हुनुहुन्छ। हामी सँगै बसेर यो सिक्ने सिकाउने क्रममा अथवा कार्यक्रममा हामी संलग्न भएका छौँ। उहाँको यो इनिसिएसन यो कार्यक्रमको आयोजनाप्रति म टङ्क सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रै साथीहरू STFT का सर आदरणीय सर म्यामहरू धेरै यहाँ मैले देखिरहेको छु। उहाँहरू सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु, सम्झन चाहन्छु। हामी सबैको प्रयासबाट हामीले आफूले जानेका कुराहरूलाई सेयरिङ गर्ने र नजानेका कुराहरू सिक्ने हामीले जुन अभियानमा लागेका छौँ यो हाम्रो निरन्तर रहिरहनेछ। हामी यो अभियानमा जुटिरहनेछौँ, लागिरहनेछौँ र यहाँहरूलाई पनि हाम्रो तर्फबाट यो विशुद्ध रूपमा सिक्ने सिकाउने अभियानमा हाम्रो STFT को तर्फबाट आवश्यक पर्ने साथ सहयोग र यहाँहरूसँगको सहकार्य हाम्रो रहिरहनेछ भन्ने कुराहरू पनि राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद र यहाँहरूको कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद सर। धेरै धेरै धन्यवाद सर आफ्नो मन्तव्यको लागि। साँच्चै नै वीर सरले पुर्याउनु भएको योगदानको लागि हामी सबै पनि वीर सरलाई सम्झिन चाहन्छौँ एकपटक। त्यस्तै केन्द्रीय प्राविधिक संयोजक STFT को केन्द्रीय प्राविधिक संयोजक सरी स्क्रिनमा फरक पर्न गएछ। STFT को केन्द्रीय सदस्य म्याडम राधा विष्ट
लाई आफ्नो 2-4 शब्द राखिदिनको लागि हामी अनुरोध गर्दछौँ। राधा विष्ट म्याडमले सुनिराख्नु भएको छ? उहाँको राधा म्याडमको पछि हामी मन्तव्य सुन्ने छौँ। अहिलेको लागि चाहिँ टिकुलीगढ सेकेन्डरी स्कुलका भाइस प्रिन्सिपल, सेक्रेटरी अफ म्याथमेटिक्स एजुकेसन काउन्सिल लुम्बिनी प्रोभिन्स, मेम्बर अफ म्याथमेटिक्स सब्जेक्ट सेन्ट्रल कमिटी सेकेन्डरी लेभल अफ एसटिएफटी शिक्षक श्री विक्रम भण्डारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक सर। यस 3 दिने आइसिटी प्रोग्रामका संयोजकज्यू, यस कार्यक्रममा उपस्थित भएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, एसटिएफटीका सम्पूर्ण मेम्बरज्यूहरू र उपस्थित सम्पूर्ण शिक्षक साथीहरू लगायत हाम्रो यो 3 दिने कार्यक्रमका प्रशिक्षक आदरणीय वीर सदाउनी सर। 3 दिनको कार्यक्रममा म लगभग जस्तो उपस्थित हुन पाएँ, धेरै खुसी लागेको छ। यहाँहरूको यो मिहिनेत हामीहरूले कच्चा कोठामा सबैजनाले पुर्याउन सकौँ। यहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ। यहाँहरू त पहिलेदेखि नै यो कुरामा लागिरहनु भएको थियो र मैले हिजो पनि भने हामीहरू यस कार्यक्रममा सँगै जस्तो छौँ र हामीहरूले पनि अब बिस्तारै कच्चा कोठामा आइसिटीलाई पुर्याउन सकेनौँ भने हाम्रो पेसाले पनि हामीहरूलाई सही तरिकाबाट हामीलाई सम्बोधन गर्न सक्दैन। त्यसैले गर्दाखेरि पनि अब हामीहरूले यो आइसिटीका कुराहरू र जियोजेब्राका कुराहरू र म्याथमेटिकलसँग जोडिएका धेरै टुलहरूको बारेमा हामीहरूमा ज्ञान हुनु जरुरी छ र यस्तो आवश्यकता महसुस गरेर यहाँहरूले यो प्रोग्राम राखिदिनु भयो। यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद। यति भन्दै यहाँहरूको कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु र यस्तै कार्यक्रमहरू निरन्तरता पाइरहोस् र त्यस्ता कार्यक्रमहरूमा हामीहरू जोडिने सौभाग्य पनि हामीलाई पाइरहौँ र सरले अघि नै भनिसक्नुभयो, लुम्बिनी प्रदेश गणित शिक्षा परिषदको सचिवको नाताले यहाँहरूसँग गणित शिक्षा परिषद सहकार्य गर्दै अगाडि बढ्नेछ र यहाँहरूलाई सदैव साथ र सहयोग गणित शिक्षा परिषदको तर्फबाट रहिरहनेछ र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई सक्दो सहयोग गर्नेछु र यहाँहरूबाट पनि मैले धेरै सहयोगको अपेक्षा राखेको छु भन्दै यहाँहरूको फेरि पनि पूर्ण सफलताको शुभकामना सहित आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद सर आफ्नो मन्तव्यको लागि। हाम्रो यस 3 दिने तालिममा सहभागी भएर केही नयाँ सिक्ने मौका पाउनु भएको, 3 दिने तालिमबाट नै सहभागी भएर केही नयाँ कुरा सिक्न मौका पाउनु भएको शिक्षक जेएन अर्यालजी हुनुहुन्छ। उहाँले आफ्नो कुन चिज सिक्नुभयो, कुन चिज प्रभावकारी भयो, आफूले सिकेको र जानेको विषयमा केही शब्द राखिदिनु हुनलाई जेएन अर्याल सरलाई म अनुरोध गर्दछु। हजुर नमस्कार सर, सबैजनालाई नमस्कार। यस सर सुनिँदैछ? हेलो हजुर सुनिरहेछ सर। हजुर, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, त्यस्तै सहभागी साथीहरू, यसरी यो आइसिटीको 3 दिने प्रोग्रामहरू यहाँहरूले चाहिँ एउटा इन्स्टिट्युट मार्फत यसरी चाहिँ सञ्चालन गर्नुभएकोमा हामी धेरै खुसी छौँ। अब यस्तै प्रोग्रामहरू अरू पनि पछिका दिनहरूमा पनि भइरहँदाखेरि धेरै राम्रो हुन्थ्यो।
हिजो चाहिँ मेरो आफ्नो यो इन्टरनेटको कारणले गर्दा धेरै बेर बस्न सकिनँ। योभन्दा अगाडि चाहिँ मैले हाम्रो भिर सरसँग यो ट्राई फर लर्नमा पनि 7 दिन जति चाहिँ उहाँहरूबाट केही सिक्न पाएको थिएँ। यो कार्यक्रमले गर्दा हामी जस्ता शिक्षकहरूलाई एकदमै सहयोग पुगेको छ। यस्ता कार्यक्रमहरू अब पछिका दिनहरूमा पनि यहाँहरूले गर्दै जानुहोला भन्ने अपेक्षा गर्दै यस्तो सहयोगको लागि यहाँहरूलाई धेरै धन्यवाद दिँदै मेरो 2 शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। परियार सर। हजुर सर, मैले सकेन त, सुनेन? हजुर सर, धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मन्तव्यको लागि। साँच्चै तपाईँ हामी जस्ता धेरै शिक्षकहरूलाई नयाँ सिक्ने मौका भएको छ। अब मन्तव्यको क्रम जोड्न चाहन्छु। मन्तव्यको क्रममा आजको यस हाम्रो 3 दिने आधारभूत तालिमको सल्लाहकार सायद उहाँ नभएको भए यो हाम्रो यो कार्यक्रम गर्ने आफ्नै हुन्थेन होला, हामीलाई हर तरह सहयोग गर्ने शिक्षक सल्लाहकार शिक्षक हुनुहुन्छ आजको कार्यक्रमको सल्लाहकार पुष्प बोहराज्यू, उहाँलाई आफ्नो मन्तव्य राखिदिनको लागि हामी अनुरोध गर्दछौँ। धन्यवाद वीर चलाउने सर। सुनिरहेछ सर? हजुर सर, सुनिरहेछ। धन्यवाद। यस आइसिटी 3 दिने जियोजेब्रा बेसिक तालिमका संयोजक तथा आज यस समापन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, क्षेत्रकी शिक्षाविद, शिक्षा अधिकृत वीरेन्द्र जोशी सर, विशिष्ट अतिथिज्यूहरू, एसटिएफटी का केन्द्रीय पदाधिकारीज्यूहरू, सम्पूर्ण सर अनम्युट गरेर बोल्नुभयो। सरको साउन्ड सर हजुरको म्युट भएछ। पुष्कर सर, सरको आवाज आएन सर। हजुर सर, हामीलाई सुन्नुहुन्छ? हजुर, हजुरको साउन्ड आएन। हेलो, हजुर अहिले आइरहेछ, भन्नुहोस् सर। आयो सर? हजुर अहिले आयो। सम्पूर्ण सहभागी सहकर्मी मित्रहरूलाई म व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु र यो प्रविधिलाई शिक्षा क्षेत्रसँग जोड्नका लागि जुन मेरा केही समयका सफल, योग्य र सक्षम विद्यार्थीहरूको आयोजनामा यो कार्यक्रम सञ्चालन भएको र यसलाई सफलतापूर्वक सम्पन्न भएको कुरा यहाँ मैले भन्न पाउँदा आफू पनि व्यक्तिगत रूपले र यस लम्की क्षेत्रकै एउटा सक्षम र योग्य शिक्षकका रूपमा मैले आफ्ना विद्यार्थीहरूलाई देख्दा म आफूलाई गौरवान्वित महसुस गरेको छु र तपाईहरूले यस क्षेत्रमै म्याथमेटिक्सको क्षेत्रमा अमूल्य योगदान गर्नमा सफल हुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्दछु र यहाँ विभिन्न व्यक्तित्वहरू, विभिन्न तह र तबकाका हामी शिक्षकहरू छौँ। उहाँहरूले प्रत्येकले
हामी विभिन्न तरिकाले शिक्षणमा नयाँ आधुनिक प्रविधिको प्रयोग गर्नका लागि हामी प्रयासरत नै छौँ र त्यसका बावजुद पनि जुन म्याथमेटिक्स सब्जेक्ट छ, म पनि त्यसै क्षेत्रको शिक्षक भएका नाताले पनि एउटा कस्तो भने एउटा अप्ठ्यारो विषयका रूपमा प्रस्तुत गरिएको विषय हो। अप्ठ्यारो नभएर अप्ठ्यारो प्रस्तुत गरिएको विषयका रूपमा यहाँ विद्यार्थीहरूलाई बुझाइने गरिन्छ, जस कारणले गर्दा हाम्रो त्यसै प्रकारका विद्यार्थीहरूमा पनि त्यसको कन्सेप्ट रहने र त्यसको नतिजाले पनि त्यस्तै प्रकारको देखिएकाले जतिसुकै मेहनत गर्दा पनि हामीले जस पाउन सकेका छैनौँ र यस्ता प्रकारका कार्यक्रमहरूले, यस्ता प्रकारका ट्रेनिङहरूले केही मात्रामा भए पनि हामीहरूलाई प्रोत्साहन दिनेछ, त्यो नतिजा उकास्नका लागि मद्दत गर्नेछ भन्ने कुरामा हामी अब विश्वस्त रहने बेला आइसकेको छ र यस अवस्थामा यो म्याथमेटिक्सलाई अब अप्ठ्यारो विषय नभएर सजिलो, अम्बिक बराल सरलाई म सम्झिन चाहन्छु, एसटिएफटीका उहाँले उहाँको ट्रेनिङमा मैले एसटिएफटीको लामो समयदेखि उहाँका सम्पर्कमा हामीहरू रहेका छौँ। म पनि उहाँको एउटा शिष्यको रूपमा रहेको भनौँ र उहाँले एकदमै उत्कृष्ट प्रस्तुति राख्नुभएको थियो। मैले 33 दिने म्याथमेटिक्सको एसटिएफटीले आयोजना गरेको जियोजेब्राको एडभान्स ट्रेनिङ लिने अवसर पाएको थिएँ। उहाँ पनि आजको यस कार्यक्रममा हुनुहुन्छ। उहाँलाई सँगै यहाँ पाउँदा मैले आफूलाई पनि सौभाग्यशाली महसुस गरेको छु र उहाँलाई पनि मैले नमन गर्न चाहन्छु। र साथै उहाँले भन्नुहुन्थ्यो म्याथमेटिक्स भनेको गणित, सजिलो गणित, रसिलो गणित गरेर लामो एउटा श्लोक नै उहाँले बनाउनु भएको छ। उहाँलाई मैले आत्मादेखि नै आफूले उहाँको सक्रियता र उहाँको जति योगदान छ यो जियोजेब्राको क्षेत्रमा मैले पाएको छु, त्यसका लागि मैले उहाँलाई आभार व्यक्त गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँ जस्ता व्यक्तित्वहरू र यहाँ अन्य नवराज घिमिरे सर हुनुहुन्छ, मैले एसटिएफटीका धेरै मेम्बरहरू, राधा विष्ट म्याडम हुनुहुन्छ, उहाँ जस्ता व्यक्तित्वहरूले यस क्षेत्रमा अमूल्य योगदान गरिराख्नु भएको छ र यस्तै उहाँहरूको यस्ता प्रकारका योगदानहरूलाई अझै हामीहरू जस्ता शिक्षकहरू, नयाँ गणितमा प्रवेश गर्ने नयाँ साथीहरूले पनि पाउन सकुन् भन्ने अपेक्षा पनि गरेको छु। र यस क्षेत्रमा तपाईँहरूले गर्नुभएको योगदानलाई सबैले भविष्यमा म्याथमेटिक्सलाई एउटा रूपान्तर गर्नका लागि, म्याथमेटिक्सको नतिजालाई उकास्नका लागि महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने अपेक्षा पनि मैले गरेको छु। र अब यो वास्तवमा यो कार्यक्रम हामीले यस क्षेत्रमा सुदूरपश्चिममै हामीले केही न केही गर्नुपर्छ। त्यसैमा पनि सुदूरपश्चिमको एउटा पिछडिएको क्षेत्र र हुन त हामी कैलालीको पूर्वी क्षेत्रमा छौँ, त्यही पनि राज्यले हेर्ने दृष्टिकोणमा पनि हामी पिछडिएका छौँ, पछि परेका छौँ र राज्यले जुन कार्यक्रम सञ्चालन गर्नुपर्ने हो, केही व्यक्तित्वहरू, केही शिक्षकहरूले अहिले केही न केही गर्नुपर्छ र शिक्षा क्षेत्रमा रूपान्तर गर्नुपर्छ भन्ने तरिकाले हामी प्रस्तुत भयौँ र त्यसबाट केही न केही हामीहरूमा सुधार आएको छ र त्यो सुधार आएको आफूलाई महसुस गरेका छौँ र त्यो सुधार आएको कुराहरू हाम्रा शिक्षण पद्धतिमा आएका परिवर्तनहरूलाई हामीले जहाँसम्म हामीले कक्षा कोठामा प्रस्तुत गर्न सक्यौँ भने यो एउटा तालिमको उपलब्धिका रूपमा मान्न सकिन्छ। र यस क्षेत्रमा हामीले पनि लम्कीचुवा क्षेत्रकै लागि भनेर हामीले एउटा परिकल्पना गरेका हौँ। राष्ट्रिय स्तरमा धेरै साथीहरूले धेरै अगाडिदेखि कार्यक्रम सञ्चालन गरे, तर पनि यहाँ के हो भने प्राविधिक रूपले पनि हामी प्रविधि मैत्री तरिकाले अगाडि बढ्न नसकेका कारणले केही साथीहरूलाई अगाडि उकास्न सकिन्छ कि त्यसमा अगाडि प्रेरित गर्न सकिन्छ कि अथवा त्यसलाई पनि यो लम्कीचुवा नगरपालिकाको सरकारको ध्यानाकर्षण गर्न सकिन्छ कि स्थानीय सरकारको ध्यानाकर्षण गर्न सक्यौँ भने उहाँले नै केही कार्यक्रमहरू यस्ता सञ्चालन गर्न सक्नुहुन्छ कि भन्ने एउटा अभिप्रायले यो सन्देश उहाँहरूसम्म पुगोस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ, जसका लागि भिर चलाउने सर, छेत्री सर, नेत्र डाङ्गी सर उहाँहरूले हामीहरूसँग सल्लाह लिनुभयो र हामीहरूले त्यसलाई सहर्ष एउटा राम्रो कार्यक्रमका रूपले स्वीकारेका छौँ र हामीले गर्नुपर्ने, हामीले सक्ने जति सहयोगका लागि हामीले सधैँ तयार छौँ भन्ने एउटा अपेक्षा गरेका थियौँ र त्यसै अपेक्षा अनुरूप यो सञ्चालन भयो र जहाँसम्म यो कार्यक्रम एउटा सफल कार्यक्रम भएको छ। यस क्षेत्रका लागि जुन जियोजेब्राका बेसिक कुराहरू यसमा
सिक्न पायौँ र अघिल्लो कार्यक्रमहरू अघिल्ला चरणहरू हामीले यसभन्दा एडभान्स गर्दै र एसटिएफटीका धेरै मेम्बरहरूलाई र त्यसमा राम्रो प्रस्तुति राख्ने सरहरूलाई हामी यसपछिका कार्यक्रमहरूलाई अवश्य पनि निम्त्याउनेछौँ र उहाँहरूले पनि हामीहरूलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ र यसमा धेरै साथीहरू यसमा धेरै शिक्षक मित्रहरू यस्तो कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ, उहाँ सहयोगी हुनुहुन्छ। उहाँले हामीहरूलाई र यस क्षेत्रमा भएका र यस क्षेत्रमा मात्रै नभएर यस प्रदेशमा र नेपालभरिकै गणितका शिक्षकहरूलाई प्रविधि मैत्री बनाउनका लागि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र त्यसका लागि पनि सम्पूर्ण साथीहरूले त्यस्ता क्षमतावान शिक्षक मित्रहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र यो कार्यक्रम आयोजना गर्नु हुने सम्पूर्ण यो सफल एजुकेसन टिमको सम्पूर्ण शिक्षकहरू सम्पूर्ण टिमलाई नै म धन्यवाद दिन चाहन्छु र मलाई पनि आजको यस कार्यक्रममा बोल्ने अवसर दिनुभएको छ। त्यसका लागि पनि तपाईँहरूप्रति आभारी छु र अझै मेरो तर्फबाट हुन सक्ने यस्ता क्रियाकलापहरूमा मैले जे सहयोग गर्न सक्छु त्यसका लागि म सदैव तयार छु र गणितलाई यस क्षेत्रमा उकास्नका लागि मैले गर्नुपर्ने प्रयत्नहरूका लागि म पनि तयार छु र तपाईँहरूसँगै हातेमालो गर्दै अगाडि बढ्नेछु भन्ने कुरा व्यक्त गर्दै म आफ्ना भनाइ यही अन्त गर्दछु। धन्यवाद। धन्यवाद सर। त्यही अपेक्षा हामीले सधैँभरि सरबाट राखेका छौँ। तपाईँहरूको अझ सल्लाहले गर्दा हामी योभन्दा अरू कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्षम हुनेछौँ भन्ने हामीले आशा गर्दछौँ। यस्तै मन्तव्यको क्रमलाई जोड्न चाहन्छु म। मन्तव्यको क्रम जोड्दाखेरि लम्की बहुमुखी क्याम्पसबाट हाम्रो कार्यक्रमका सल्लाहकार सरोज कुमार शाह सर, जो सेन्ट्रल कमिटी मेम्बर एट नेपाल पुलिस चेम्बर पब्लिक चेम्बर एसोसिएसन काठमाडौँ, एक्जिक्युटिभ कमिटी मेम्बर एट टिकापुर एकाडेमिक सोसाइटी अनि लेक्चरर एट लम्की मल्टिपल क्याम्पस, सल्लाहकार प्रमुखतः हाम्रो यस कार्यक्रमका सल्लाहकार सरोज कुमार शाह सरलाई आफ्नो मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछौँ। धन्यवाद भाइ। सुनिरहेछ भाइ? एम आई अडिबल? अडिबल सर। ओके, थ्याङ्क यू। यो म अहिले अब यो धेरै बोल्ने पक्षमा पनि छैन, म अन द वेमा छु होइन, टिकापुरमा। ओके सर। यहाँ हामी चिया खाइरहेछौँ। अब तपाईँहरूले अब यो के अरे मलाई त्यो पठाइसकेपछि मेसेन्जरमा एकचोटि पार्टिसिपेट हुनु त भन्ने भयो। अस्ति ओपनिङमा हुन सकेन, म क्षमा चाहन्छु होइन। यो अलिकति आजभोलि यो 12 क्लासको इक्जाम पनि चलिरहेको, अन्य अन्य कुरा पनि गर्नुपर्ने भएको कारणले गर्दा अलिक बिजी भयो। भोलिदेखि स्कुल पनि हामी सञ्चालनमा ल्याउँ कि भनेर हामी लागिरहेछौँ अलिक सुरक्षित तरिकाले। यो समापन कार्यक्रमका सभापतिज्यू र यसै गरी यो कार्यक्रममा आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू र विशेष गरी यो गणित विषयको जियो जेब्रा ट्रेडिङमा पार्टिसिपेट हुनुभएका सम्पूर्ण पार्टिसिपेन्ट साथीहरू, यहाँहरू सबैलाई एकमुष्ट म हार्दिक नमस्कार टक्राउन चाहन्छु। र विशेष गरी यहाँहरूले 3 दिने जुन आइसिटी इन जियो जेब्रा बेसिक तालिम कार्यक्रम यहाँहरूले सञ्चालन गर्नुभयो, पक्कै पनि सबै पार्टिसिपेन्टहरूले यसबाट थुप्रै शिक्षाहरू प्राप्त गर्नुभयो होला। यो हामीले एउटा क्लासरुमलाई मात्रै सेन्टर गरेर जुन प्रकारको एजुकेसन दिइरहेका थियौँ, अब हामी प्रविधि मैत्री बनाएर विद्यार्थीहरूलाई जुन प्रकारले हामी शिक्षा दिन गइरहेका छौँ, पक्कै पनि यो लम्की चुहाका जुन विद्यार्थी भाइ बहिनीहरूले अथवा हाम्रो विशेष गरी यो फेमस ट्युसन सेन्टर को यो आयोजनामा र त्यसको फेसिलिटेटिङ जुन गरिराख्नु भएको छ हाम्रो वीर चलाउने भाइ, यसै गरी दिनेश भाइ र अन्य साथीहरू पनि हुनुहुन्छ थुप्रै। यहाँहरूले पक्कै पनि यो एउटा भनौँ न म्याथमेटिक्सलाई जुन एउटा सरकारले अहिले अलिकति इग्नोर गरेको समयमा यो म्याथमेटिक्सलाई सबैतिरबाट ऊर्जा दिएर एक प्रकारले एउटा मेन स्ट्रिममा ल्याउन खोज्दै हुनुहुन्छ। पक्कै पनि मैले पहिला पनि भनेको थिएँ एकदिन हाम्रो सामान्य मिटिङ हुँदा, यो म्याथ बिना सबै कुराहरू अधुरो छ, सबै कुराका लागि म्याथ अनिवार्य छ। त्यसैले यहाँहरूले जुन प्रकारको एउटा क्याम्पेन गर्दै हुनुहुन्छ र सबै म्याथमेटिक्स टिचरहरूलाई यो क्याम्पेनमा समावेश गर्दै हुनुहुन्छ, यसले पक्कै पनि आगामी दिनमा एउटा शिक्षामा एउटा परिवर्तन ल्याउनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसैले अब म यो बाटोमा भएकोले अब तपाईँहरूको यो जुन क्याम्पेन छ यसमा अब म एज अ तपाईँले सल्लाहकार भनेर राखिसक्नु भएको छ। यद्यपि नभए पनि अब तपाईँहरूको
यो क्याम्पेनमा चाहिँ मैले पक्कै पनि साथ दिनेछु र सल्लाह दिनेछु। मसँग जति जे भएको छ क्षमताले भ्याउने योग्यताले भ्याउने कुराहरू यहाँहरू सँगसँगै हुनेछौँ, हामी एकै ठाउँमा छौँ। त्यसैले आवश्यक परेको बेलामा जुन तरिकाबाट तपाईँहरू मलाई सम्झाउनुहुन्छ म एकदमै कमिटेड छु। म तपाईँहरूसँगै लागेर अगाडि जानेछु भन्ने भन्न चाहन्छु र यहाँहरूका आगामी दिनहरू सफल रहन् भन्ने शुभकामना दिँदै मैले आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याएँ है त साथी। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद सरलाई। अघि मैले उद्घोष गरेको थिएँ, मन्तव्यको क्रममा रूपेश सरलाई जोडेको थिएँ। उहाँ त्यतिखेर टेक्निकल प्रब्लमले गर्दा उहाँ जोडिन पाउनु भएको थिएन। अहिले पनि हामीसँग हुनुहुन्छ र आफ्नो भनाइ राखिदिनको लागि रूपेश बोहरा सरलाई म अनुरोध गर्दछु। धेरै धन्यवाद सर, दिनेश सर। सम्पूर्ण सरहरूलाई नमस्कार। यस कार्यक्रमका सभासद समुदाय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू अनि सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, यहाँहरूले जुन किसिमले चाहिँ आइसिटीलाई चाहिँ लिएर चाहिँ जुन किसिमले कार्यक्रमहरू गर्नुभएको लागि चाहिँ यहाँहरूलाई एकदमै धेरै धन्यवाद छ। यहाँहरूले चाहिँ जुन किसिमले चाहिँ एउटा यो प्रविधिसँग जोडेर चाहिँ शिक्षालाई चाहिँ एउटा प्रभावकारी रूपमा चाहिँ विद्यार्थीमाझ पुर्याउनुको निमित्त चाहिँ जुन किसिमले चाहिँ काम गर्नुभएको छ, यसको लागि चाहिँ हामी ट्राई फर लर्नको तर्फबाट चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। र आगामी दिनमा पनि त्यसै गरी यहाँको विद्यार्थीहरू अगाडि बढ्दै जाउन् भन्ने पनि कामना गर्न चाहन्छु। मैले यहाँ धेरै कुरा केही कुराहरू सुन्दै पनि थिएँ, धेरै सरहरूले पनि कुरा राखिसक्नु भएको छ। कुरा गर्दै जाँदा रिपिटेसन हुन्छ ती कुराहरू नै। त्यो मुख्यतया यहाँहरूलाई विशेष गरी आयोजक टिम विशेष हार्दिक बधाई छ। यहाँहरूले चाहिँ जुन किसिमले चाहिँ काम गर्नुभएको छ, एउटा इट्टा थप्ने काम चाहिँ गर्नुभएको छ भन्ने मलाई लाग्छ। यसै गरी विशेष गरी आइसिटीलाई चाहिँ शिक्षकसँग चाहिँ एउटा विशेष शिक्षण सामग्री बनाउनको निमित्त अथवा टिचिङ मटेरियलको रूपमा चाहिँ आइसिटीलाई लिएर चाहिँ जाँदाखेरि चाहिँ एउटा विद्यार्थीहरूलाई सही किसिमको चाहिँ एउटा शिक्षा प्रदान गर्नका निमित्त चाहिँ सपोर्ट पनि हुनेछ भन्ने अहिले चाहिँ पछिल्लो समयले चाहिँ पनि सिकायो। र यो कुराका लागि चाहिँ यहाँहरूले पनि जुन भूमिका खेल्नु भएको छ यसको लागि चाहिँ विशेष धन्यवाद छ। यही नै हो कुराकानी। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। धेरै धेरै धन्यवाद रूपेश बोहरा सर। अब हाम्रो कार्यक्रम अब थोरै रहेको छ, त्यसभन्दा पछि प्रमाणपत्र वितरण कार्यक्रम पनि हुन्छ। अहिले मन्तव्यको क्रम मैले जोड्न चाहेँ। मन्तव्य राखिदिनुको हुन हाम्रो यस कार्यक्रमका सल्लाहकार, सायद उहाँको सल्लाह बिना हामी अगाडि चल्न सक्दैनथ्यौँ। हामीले धेरै पहिलेदेखि सल्लाह माग्दाखेरि उहाँबाटै माग्ने गर्थ्यौँ। सल्लाहकार यस क्षेत्रका वरिष्ठ म्याथ शिक्षक जङ्गबहादुर तारामी सरलाई आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दछौँ। तारामी सर, सुनिराख्नु भएको सर? सरले सायद सुनिराख्नु भएको छैन होला। पछि हामी सरको मन्तव्य सुने नै छौँ। अहिले भने यो 3 दिने तालिमका मेरुदण्ड भन्न चाहे मैले, मेरुदण्ड तथा यस तालिमका प्रशिक्षक वीरबहादुर चलाउनेज्यूलाई आफ्नो अनुभव सिक्ने र सिकाउने क्रमको आफ्नो अनुभव साटिदिन हुन र यस्तै कार्यक्रम अर्को दिन ल्याउने प्रतिबद्ध समेत गरिदिन हुन वा तपाईँको के कस्तो छ त्यो गरिदिन हुन म समय दिन चाहन्छु प्रशिक्षक वीरबहादुर चलाउनेज्यू। ओके, धेरै धेरै धन्यवाद हाम्रो उत्कृष्ट मित्र। सर्वप्रथम त यस कार्यक्रम सफल पार्नको लागि अहोरात्र खटिने हाम्रा सम्पूर्ण मेम्बर, हाम्रो टिम र यस कार्यक्रम सफल पार्नको लागि प्रत्यक्ष रूपमा जुनसुकै एङ्गलबाट पनि हामीलाई केही समस्या आइपर्दा सल्लाह दिनुहुने हाम्रा वरिष्ठ गुरुहरू पुष्कर बोहरा, जङ्गबहादुर तारामी
सँगै हाम्रो शाह सर, उहाँहरूमा सरोज शाह, त्यसपछि श्यामचन्द सर, भीष्म थापा, उहाँहरूप्रति हार्दिक नमन गर्दछु र यस कार्यक्रमलाई एकदमै प्रभावकारी तरिकाले अगाडि बढाउनु पर्छ, यसलाई सफल पार्नुपर्छ भनेर प्रत्यक्ष अझै सहयोग गर्ने फेमस एजुकेसन सेन्टर जसका संयोजक तथा एमडी हुनुहुन्छ टङ्कजङ विष्ट, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो कार्यक्रम संयोजक हाम्रा क्षेत्रबहादुर बुढाथोकी र हाम्रा टिम मेम्बर नेत्र बहादुर डाङ्गी, सँगै हाम्रो दिनेश बजगाई, उहाँहरू बिना र उहाँहरूको हाम्रो कोअर्डिनेसन बिना सायद आजको यो हाम्रो मिलन र यो आजको कार्यक्रम सफल हुने नै थिएन होला। त्यस कारणले सम्पूर्ण म हार्दिक नमन गरेँ। र यस कार्यक्रमले हुन त थुप्रै कुराहरू छ, तपाईँहरूलाई मैले धेरै कुराहरू दिन सकेन, तर मेरो के अपेक्षा थियो भने मैले जानेको धेरै अंशमध्ये मैले यस्तो अंश मात्र तपाईँहरूलाई प्रदान गर्ने जुन अंशले धेरै ठाउँमा प्रयोग गरोस् भन्ने मेरो उद्देश्य थियो र म पनि त्यसै गरी नै अगाडि बढेँ। अगाडि बढिरहँदा केही अब्स्ट्याकलहरू अवश्य नै आउँछ, त्यो तपाईँ हामीहरूमा अवगत भएकै कुरा हो। तर हामी जस्ता अब्स्ट्याकल भए पनि हाम्रो टिम मेम्बरमा एकअर्कामा कोअर्डिनेसन गरेर हामी ती बाधाहरूलाई चिर्दै अगाडि बढ्यौँ र आजको यो दिनसम्म आइपुग्यौँ। र बाचा के गर्छौँ भने आगामी दिनमा यस्ता कार्यक्रम हामीले अहिले जियोजेब्रामा राख्यौँ, जियोजेब्रामा अझै धेरै कामहरू गर्न सकिन्छ, धेरैभन्दा धेरै सबै कामहरू तपाईँहरू हामी गर्न सक्षम होम्ला नहोम्ला, तर जसले जुन काम गर्न तपाईँ हामी सक्षम छौँ, तपाईँ हामीहरूले गरेका कामहरू एकअर्कामा सेयर गऱ्यौँ भने हामीहरूको टिचिङ लर्निङ प्रोसेस जुन छ, हामीले हाम्रा साना बाबु नानीहरूलाई हामी पढाइरहेछौँ, ती कोमल दिमागमा हामीले छाप बसाइरहेछौँ, ती दिमागहरूमा पक्कै पनि सकारात्मक छाप र ती छापले आगामी पिँढीहरूमा पनि सकारात्मक मेसेज दिने नै छ। त्यसकारण हामी तपाईँ हामीमा सिकेको कुरा, जानेको कुरा आउनुहोस् बाँडौँ, हामीले सकेको कुरा आउनुहोस् तपाईँ हामीले एकअर्कामा सेयर गरौँ। र सबै कुरा पैसाले नै भन्दा पनि इच्छा शक्ति हुने हो भने पैसा भन्ने कुरो सेकेन्डरी पार्ट हो। हामी इच्छा शक्तिलाई पहिला अगाडि बढाऊँ र हाम्रा कक्षा कोठा यति राम्रो बनाऊँ कि त्यति राम्रो बनाऊँ जुन विद्यार्थीहरूले आहा ल है म्याथ सर आउँदै हुनुहुन्छ भन्दाखेरि एउटा अलग किसिमको उनीहरूको दिमागमा एउटा भिजुअलाइज होस्, गणितलाई कथासँग जोड्न सकुन्, गणितलाई कन्टेन्टलाई वस्तुसँग जोड्न सकुन्, जीवनसँग जोड्न सकुन्, आहा गणित भन्न सकुन्, कति राम्रो गणित भन्न सकुन्, गणितलाई हरेक सब्जेक्टसँग जोड्न सकुन् भन्ने मेरो उद्देश्य छ। र मैले थेसिस गरिरहँदा मेरो फाइनल थेसिसको कन्क्लुजनमा पनि मैले के भनेको छु भने जहाँसम्म यो जियोजेब्रा भन्ने सफ्टवेयरलाई करिकुलम सिडिसीले अथवा हामी कम्प्युटर साइन्सको कुनै एउटा पार्ट, कुनै एउटा च्याप्टर राखिदिएको भइदिए सायद तपाईँ हामी म्याथ टिचरलाई पनि अझै सहज हुन्थ्यो कि उनीहरूले कम्प्युटर साइन्समा पनि गणित त पक्कै पनि पढेका हुन्छन्, त्यहाँ हामीले एमएस पेन्टमा विभिन्न किसिमका पिक्चरहरू त बनाउँछन् नै बनाउँछन्, तर जियोजेब्रा जस्तै गरेर एउटा लाइन बन्नको लागि, एउटा सेगमेन्ट बन्नको लागि दुईवटा पोइन्ट आवश्यक पर्छ भनेर त्यहाँ डिफाइन गरिँदैन, तर जियोजेब्राले त्यो चिज डिफाइन गरिदिन्छ। एउटा ट्रेङ्गल बन्नको लागि 3वटा पोइन्ट आवश्यक पर्छ र 3वटा साइड आवश्यक पर्छ, त्यसबाट 3वटा कर्नर बन्छ। त्यहाँ त्यति क्लियर डिफाइन गर्दैन, तर जियोजेब्रा डिफाइन गरिदिन्छ भने यी चिजहरूले अझै गणितलाई न्याय मिल्थ्यो कि भन्ने कुरामा मेरो एउटा कन्क्लुजन पार्ट मैले त्यो पनि राखेको छु। र हामी धेरै विज्ञ व्यक्तिहरू पनि हामी यो सर्कलमा आज जोडिएका छौँ, उहाँप्रति एकदमै हार्दिक धन्यवाद प्रकट गरेँ मैले। र आगामी दिनमा हामीले म्याथमेटिकामा पनि काम गर्ने हाम्रो एउटा अलग किसिमको प्लान बन्दैछ। हामी म स्वयं र हाम्रो क्षेत्रबहादुर, हाम्रो संयोजकज्यू हुनुहुन्छ क्षेत्रबहादुर बुढाथोकी, हामी दुवैले अब म्याथमेटिकामा पनि केही काम गर्नुपर्छ कि भन्ने एउटा अलग किसिमको प्लान बनेको छ। र जियोजेब्रामै पनि हामीले साथीहरूलाई अब एउटा सर्कल तयार पार्छौँ हामीले, र
अझै पनि सिक्न चाहने इच्छुक हामी शिक्षकहरूलाई कुन एङ्गलबाट कुन डाइमेन्सन कसरी हामीले उहाँलाई सहयोग गर्न सक्छौँ र यो गणितलाई कसरी न्याय मिल्ला भन्ने हाम्रो प्रमुख हाम्रो एउटा उद्देश्य रहेको छ र हामीलाई हाम्रा गुरुहरूले पनि त्यसरी नै ल तपाईहरु गर्नुस् है भनेर हामीलाई प्रत्यक्ष सहयोग गर्नु भएको छ र उहाँप्रति धेरै धेरै आभार प्रकट गर्दछौँ र हामीलाई हामीसँग सर्कलमा जोडिनु भएका थुप्रै साथीहरू हामीलाई एसटीएफटीबाट पनि थुप्रै सहयोग गर्नु भएको छ र मैले यहाँ सम्झेँ जुम आइडीको लागि मैले एक कल मात्र के गरेको थिएँ मलाई नवराज सरले हुन्छ सर उहाँले एक इन्च पनि उहाँले हिचकिचाउनु भएन उहाँप्रति एकदमै धन्यवाद प्रकट जति धेरै धन्यवाद दिए पनि यहाँ पुग्दैन र प्रत्येक दिन 2:30 बजे हाम्रो भरत साक्य सरले मलाई जहिले पनि म कहिलेकाहीँ ढिलो भए तापनि उहाँले ल आउनुस् है सर भनेर उहाँले मलाई कल गर्नुहुन्थ्यो उहाँप्रति पनि धेरै धन्यवाद प्रकट गरेँ र यहाँ उपस्थित हुन र सिक्नको लागि आउनुभएका सम्पूर्ण सरहरू केही अग्रजहरू पनि हुनुहुन्छ केही सहपाठीहरू पनि हुनुहुन्छ उहाँहरूले केही सिक्नुभयो होला भन्ने अपेक्षा राख्दछु र केही तपाईले सिक्नु भएको छैन कहीँ कतै समस्या भएको छ भने हाम्रो सर्कलमा आउनुस् हाम्रो साथीहरुसँग कुर्न सकौं कहिलेकाहीँ हामीसँग समय हुँदैन समय नहुँदा हामीले समय निकालेर तपाईलाई सहयोग गर्ने बाचा गर्छौं र सिक्ने सिकाउने हाम्रो प्लेटफर्मलाई अझै सहज बनाऊँ हाम्रा बच्चाबच्चीलाई तपाईँ हामीले न्याय दिउँ उनीहरूलाई साँच्चै सिकुन् उनीहरू विद्यालयमा आइसकेपछि साँच्चै सिकुन् हैन विद्यालयमा आइसकेपछि यस्तो नहोस् कि ल आज त्योसँग चाहिँ यस्तो चक्चो गर्नुपर्छ त्यस्तो नहोस् अब आज के चिज सिक्न पाइन्छ भनेर अर्को अलग किसिमको इमेजिन गरेर आउन् जुन इमेजिनेसनले पक्कै पनि हाम्रो देशलाई नै टेवा पुग्नेछ न हामी गाउँलाई न हामी शहरलाई न हाम्रो कुनै प्रोभिन्सलाई यसले पक्कै पनि पुरै देशलाई नै टेवा पुग्नेछ र तर्फ तपाई हामीहरु चिनिनेछन् र यहाँ धेरै कुराहरू छ गणितमा धेरै कुराहरू छन् आईसीटीले हाम्रो टिचिङ लर्निङ प्रोसेसलाई सहज बनाउँछ कतिपय ठाउँमा केही समस्याहरू पनि आउँछन् यद्यपि तर अहिलेको यो टेक्नोलोजिकल डिजिटल युगमा तपाई हामी आईसीटी देखि पर छौं भनेपछि पक्कै पनि अबको प्रिन्सिपलले तपाई हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ नै हुन्छ र हाम्रा विद्यार्थीहरू कहीं न कहीँबाट आईसीटी सँग रिलेटेड चिजसँग कनेक्ट छन् र अनि उहाँले भनिहाल्छन् कि सर फलाना सरले त यसरी देखाउनु भएको छ तपाई पनि देखाउनुस् न हामीलाई भन्दाखेरि यदि हामीलाई आउँदैन भने हामीलाई गिल्टी फिल हुन्छ नहोला भन्न सकिदैन र त्यो सिर्जना भइ त्यो वातावरणको सुरुवात भइसकेको छ र हाम्रो लम्की क्षेत्रमा पनि यही क्षेत्रमा त्यो वातावरण सुरु भइसकेको छ त्यसकारणले तपाई हामीहरु शिक्षकहरु सिक्ने सिकाउने प्लेटफर्ममा एकबद्धता भएर हामी गएनौं भने त्यसले तपाई हामीलाई नै इफेक्ट गर्छ असर पार्छ र हामी हाम्रा बच्चाबच्चीले सोधेको प्रश्नको सही जवाफ दिन भन्दा पनि एकपटक झर्किन बाध्य भइहाल्छन् त्यसकारणले नम्र र विनम्र बन्नको लागि तपाई हामीहरुमा ज्ञान हुनै पर्दछ हरेक चीजको र यति भन्दै यहाँ धेरै कुराहरू छ र सबैहरुका कुराहरुमा धेरै छ अझै आईसीटी का कुराहरु धेरै चीजहरु छन् र मैले यहाँ के वाचा गरे भने यहाँ हामीले एउटा फर्म रिलिज गर्छौं मैले तपाईहरुलाई मेरो वालबाट शेयर गरेको छु फेमस एजुकेसनको वालबाट शेयर भएको छ मसँग भएका सेटका एप्लेट मैले बनाएका थुप्रै लामो समय लागेर कतिपय तपाईको एक हप्ता लागेर पनि मैले एउटा एप्लेट तयार पारेको छु मलाई त्यो त्यति दुःख गरे भन्ने कुरा मलाई त्यो दुःख मलाई याद छैन कि मैले त्यो दुःख गरेर तयार पारेको एप्लेटले कमसे कम 5 जना विद्यार्थीलाई न्याय मिलिदियो भने त्यो नै मेरो लागि ठूलो सुख हुनेछ र तपाईले कुनै दिन मेसेज गरेर ल वीर सर तपाईले दिएको एप्लेटले धेरै काम गरे भन्नुभयो भने त्यो दिन मेरो लागि एकदम सौभाग्यको दिन हुनेछ र म धेरै खुसी हुनेछु अझै यस्ता विभिन्न किसिमका कामहरू गर्ने म अझै जागरुक हुनेछु र अझै पनि तपाईका अझै राम्रो एप्लेटहरु कसरी बनाउने तपाई हाम्रा विद्यार्थीलाई अझै कसरी सहज बनाउन सक्छौं र तपाई हामी पनि अझै कसरी डायनामिक वेबाट काम गर्न सक्छौं भन्ने कुराको म अझै अनुसन्धान र रिसर्च गर्दै गर्नेछु र यति गरिरहँदा तपाईहरुको साथ अवश्य नै आवश्यकता छ र सम्पूर्ण सर र टिमको साथको अपेक्षा राख्दछु यति भन्दै र म फेरि पनि तपाईहरुमा अवगत गराए र सम्पूर्णले फर्म हाम्रो संयोजकजीले फर्म यहाँ राखिदिनु हुनेछ र त्यो फर्मको आधारमा हामीलाई मेल उपलब्ध भएको हुन्छ त्यो मेलको आधारमा मैले इन्डिभिजुअली मसँग भएका एप्लेट मैले चाहिँ युट्युबमा पनि कसरी चलाउने भन्ने त्यो
प्रोसेस पनि तपाईँलाई राखिदिन्छु। त्यो एप्लेट मसँग भएको कहीँ कतै कन्फ्युज र केही इरर भएछ भने तपाईँले मलाई इन्डिभिजुअल्ली मेरो पर्सनल कलमा अथवा मेसेन्जरबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ र त्यसलाई मैले सुधार्ने प्रयत्न गर्छु। कहीँ कतै कुनै चिज चलाउन कुनै चिजमा अप्ठ्यारो भएछ भने चाहिँ मलाई भन्नुभयो भने मैले त्यसको बारेमा म बिजी नभएको समयमा तपाईँलाई पक्कै पनि त्यसको बारेमा जानकारी दिनेछु। र आगामी दिनमा हामी यस्ता किसिमका थुप्रै ट्रेनिङहरू हाम्रो फेमस एजुकेसन सेन्टरबाट अझै हाम्रा एमडीले हामीलाई भन्नुभएको छ यस्ता कार्यक्रम हामीले अझै सञ्चालन गर्नुपर्दछ। तर यस समयमा समय अलिकति उचित भएन। अब समयलाई अलि उचित बनाम र राम्रोसँग समय मिलाएर अगाडि बढ्यौँ भने तपाईँ हाम्रा ज्ञानहरू अझै बढ्दै अगाडि बढ्लान् र हाम्रा शिक्षकहरूलाई न्याय मिल्ला र विद्यार्थीलाई पनि होला भन्ने उहाँले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसको लागि हाम्रा फेमस एजुकेसन सेन्टरका सञ्चालक टङ्कजिङ विष्टज्यूलाई प्रति म एकदमै आभारी छु। र यति भन्दै र आगामी दिनमा म्याथमेटिकाको पनि ट्रेनिङ हामीले ल्याम्ला र तपाईँहरूको कतिको यसमा कन्सर्न हुन्छ, तपाईँहरूको कतिको अब यसमा अगाडि बढ्न चाहनुहुन्छ त्यसलाई मध्यनजर गर्दै यस्ता विभिन्न किसिमका ट्रेनिङहरू केन्द्रीय क्षेत्रीय अथवा नगरपालिका स्तरीय रूपमा हामी ल्याउनेछौँ भन्ने बाचा गर्दै मेरा 2-4 शब्दहरूलाई म 2-4 भन्दा त लामै बोलिहालेँ यही टुङ्गाउँछु। हस्त धन्यवाद। धन्यवाद सर। तपाईँको अथक प्रयासले गर्दा अरू साथीहरूको पनि सहयोग र तपाईँको मेन अथक प्रयासले गर्दा हाम्रो आज कार्यक्रम सफल भएको छ। यो तपाईँहरूले गर्नुभएको योगदानप्रति हामी सधैँ कृतज्ञ छौँ र आगामी दिनहरूमा पनि यस्तै तपाईँहरूले हाम्रो लागि वा लर्नरको लागि यस्तै नयाँ कार्यक्रम ल्याउनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। तपाईँलाई हाम्रो सम्पूर्ण आयोजक टिम र म आफै विद्यार्थी भएको कारणले गर्दा तपाईँको यो आइसिटी तालिमको सबै विद्यार्थीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हाम्रो फेमस एजुकेसन सेन्टरद्वारा आयोजित कार्यक्रमको लगभग अन्तिम मा आइसकेका छौँ। त्योभन्दा पहिले चाहिँ हामी लगभग सिद्धिएकै छ। अब हाम्रो प्रमाणपत्र कार्यक्रम मात्रै बाँकी रहेको छ र अन्तिममा कार्यक्रम समापन सभापतिले गर्नुपर्ने हुँदा कार्यक्रम समापन गरिदिनु हुन आजको कार्यक्रमका सभापति तथा फेमस एजुकेसन सेन्टरका सञ्चालक श्री टङ्क विष्टज्यूलाई म आजको कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद दिनेश सर। हाम्रो यस कार्यक्रमका सञ्चालक आजको यस 3 दिने जियोजेब्रा कार्यक्रममा समापन कार्यक्रममा उपस्थित हुने प्रमुख अतिथि, विशिष्ट अतिथि अनि त्यसपछि अतिथिहरू र अनि सल्लाहकार सरहरू सम्पूर्णमा चाहिँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष त हामीले चाहिँ लम्की क्षेत्र लम्की चुवामा चाहिँ हुन्छ नि हामीले जे जसरी चाहिँ हुन्छ नि सङ्घर्ष गरिरहेका छौँ, त्यही सङ्घर्षका बावजुद केही नयाँ कुराहरू चाहिँ दिनुपर्छ। हामी धेरै दुःखहरू गरिरहेछौँ स्कुल लेभलमा विद्यार्थीहरूलाई के कसरी सिकाउनु पर्छ भन्ने कुराहरूमा चाहिँ हामी अगाडि बढ्दै कतिपय कुराहरू चाहिँ हामीले देखाउन चाहेर पनि विद्यार्थीलाई देखाउन नसकेको अवस्था छ। ती अवस्थालाई चाहिँ कसरी हामी अगाडि पार लगाउन सकिन्छ, कसरी विद्यार्थीलाई चाहिँ फरक तरिकाले चाहिँ म्याथलाई सिकाउन सकिन्छ भन्ने हिसाबमा हामी अगाडि बढ्दै गर्दाखेरि हामीसँग क्षेत्र सर बिरुवाहरू चलाउने सरसँग कुरा भयो। त्यसपछि हामीले चाहिँ हुन्छ नि केही नयाँ कुराहरू चाहिँ दिनुपर्छ र यो कार्यक्रमको आयोजना चाहिँ हुन्छ नि हामीले फेमस एजुकेसन सेन्टरको तर्फबाट चाहिँ गर्नुपर्छ भनेर चाहिँ आयोजना गरेका थियौँ। अनि त्यही अनुरूप चाहिँ हामीले 3 दिने जियोजेब्रा कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसमा उपस्थितिको फर्म फिलअप गर्नेहरूको सङ्ख्या चाहिँ 100 एबभ लागेको थियो। त्यसमा चाहिँ अब स्कुल लागेको कारणले कतिपय सरहरूलाई चाहिँ समय नभएको हुँदा 3 देखि 5 बजेको समयमा चाहिँ धेरैजना सरहरू चाहिँ उपस्थित हुनु भएन। जतिजना सरहरू चाहिँ उपस्थित हुन सक्नुभयो अनि हामीले चलाएको कार्यक्रमहरूबाट चाहिँ थोरै भए पनि लाभ लिनुभयो, उहाँहरूले सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीहरूले चाहिँ
तपाईँहरू नै उपस्थित भइदिँदाखेरि चाहिँ हामीहरूको कार्यक्रम सफल भएको छ र आगामी दिनमा पनि हामी सरहरूसँग सहकार्य गरेर केही नयाँ प्रोग्रामहरू चाहिँ ल्याएर तपाईँहरू समक्ष आउने चाहिँ एउटा बाचा गर्दछौँ र हामी केही कुराहरू चाहिँ दिने जमर्को गर्नेछौँ आइसिटीलाई विद्यालयमा अथवा चाहिँ हाम्रा विद्यार्थीहरूका चाहिँ अगाडि के कसरी चाहिँ प्रयोग गर्न सकिन्छ र त्यसबाट चाहिँ हुन्छ नि हामीलाई कसरी सहज हुन्छ र विद्यार्थीहरूलाई पनि सिक्ने एउटा चाहिँ हौसला प्रदान गर्छ भन्ने बारेमा चाहिँ केही नयाँ कुराहरू ल्याएर चाहिँ सम्पूर्ण शिक्षक साथीहरूमाझ हामी आउने बाचा गर्दै आजको कार्यक्रम सकिएको घोषणा गर्दछु। हस्त धन्यवाद। सम्पूर्ण शिक्षकहरूको सर्टिफिकेट चाहिँ हामी मेलमा उपलब्ध गराइदिनेछौँ। तपाईँहरूको मेल आइडी हामीसँग छ। मेल मार्फत तपाईँ फर्म भर्नु होला। मेलमा फर्म नभर्नुभएको साथीले फर्म भर्नु होला। फर्म भर्नुभएको शिक्षकहरूले मेलमा चाहिँ हामीहरू तपाईँको सर्टिफिकेट पठाइदिनेछौँ। थप जानकारीको लागि वीर सरलाई फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ।